students. So we finished the lesson microorganisms, friend and foe in the last lecture. Okay, the chapter I will end garyo. We discussed the question answers. Today we will start with the new chapter. Okay, alikati relatively abu duita हामीले strong chapter गरिसकेपछि let us do a simple chapter on coal and petroleum. Okay, हामीले यो coal and petroleum हामीले everyday life मा देखिरहेको कोइला र जुन चाहिँ तेलहरु हुन्छ, ओके, पेट्रोल, डिजल, मट्टी तेल हुन्छ, त्यो सबै हामीले एभ्रीडे देखिरहेको. सो लेट अस डिस्कस अबाउट यिनीहरु कहाँबाट आयो, कसरी बन्यो र यिनीहरुको प्रपर्टिजहरु के हो भनेर हामीले अलिअलि पढ्नु पर्यो, राइट? सो देन फर्स्ट अफ अल बिफोर यु स्टार्ट दिस च्याप्टर, ओके, हामीले के याद राख्नुपर्छ, फर्स्टमा वी हैव टु डिस्कस समथिङ नोन एज अ resource. Okay, resource. What is a resource? Okay, resource भन्नाले हामी के बुझ्छ भन्दाखेरि resource is something which we use, which is helpful to us every day. हामीलाई जुन चाहिँ everyday काम लाग्ने चीजहरु हुन्छ त्यसलाई चाहिँ हामी के भन्छ, resource भनेर भन्छ. Okay, a resource can be anything. Okay, for example at the moment मलाई यहाँनिर व्हाइट बोर्डमा लेख्नको लागि यो मार्कर म चलाउँदै छु, सो मलाई यो काम लाग्दैछ, राइट? सो यो काम लाग्ने चीज जुन चाहिँ मार्कर छ यसलाई म के भन्छु, रिसोर्स. यो डस्टरले त्यही लेखेको चीज इरेज गर्नु सक्छ, राइट? यो पनि मलाई काम लाग्दैछ, सो आई विल कल दिस अ रिसोर्स. ओके, द भिडियो बीइङ क्याप्चर्ड इज डन बाइ अ सेल फोन. त्यो सेल फोन पनि मेरो लागि काम लाग्दैछ, राइट? सो दैट इज अल्सो अ रिसोर्स. सो हामीले रिसोर्स डिफाइन गर्दाखेरि हामीले के भन्दा हुन्छ भन्दाखेरि रिसोर्स भनेको समथिङ व्हिच is of use to human beings in everyday life, त्यसलाई चाहिँ हामी के भन्छ, रिसोर्स भनेर भन्छ. जस्तै एयर इज अल्सो अ रिसोर्स, वाटर इज अल्सो अ रिसोर्स. हामीलाई एभ्री डे त्यो चाहिबस्छ, इम्पोर्टेन्ट चीज हो, हामीलाई चाहिबस्छ, राइट? सो रिसोर्स भनेको जुन चाहिँ हामीलाई एभ्री डे काम लाग्ने चीज हुन्छ त्यसलाई हामी के भन्छ, रिसोर्स भन्छ. इभन द पेन which you are using to write, ओके, त्यसलाई पनि हामी के भन्छ, रिसोर्स भनेर भन्छ, राइट? देन अब रिसोर्स को बारेमा हामीले हेरेपछि रिसोर्स पनि इट इज डिवाइडेड इन्टु टु टाइप्स. हामीले हेर्यो भने रिसोर्स जुन चाहिँ हामीले एभ्रीडे चीज चलाउँछ त्यो पनि हामी दुई भागमा बाँड्न सक्छ, राइट? के भन्दाखेरि एउटालाई हामी के भन्छ, नेचुरल रिसोर्स, अर्कोलाई हामी के भन्छ, म्यान मेड रिसोर्स. ओके, भेरी सिम्पल. ओके, नेचुरल रिसोर्स एन्ड म्यान मेड रिसोर्स. अब नेचुरल रिसोर्स भने के हो भन्दाखेरि जुन चाहिँ हाम्रो नेचरमा अलरेडी एभाइलेबल छ, हामीले चलाउनु परेन. फर एक्जाम्पल ट्री भयो, ओके, ट्रीले हामीलाई अक्सिजन दिन्छ, हामीलाई फ्रुट्स दिन्छ, हामीले कतिवटा प्लान्टको डिफ्रेन्ट पार्ट्सहरुलाई भेजिटेबल्स भनेर खान्छ, हामी कतिवटा प्लान्ट्स एन्ड ट्रीजको रुट्सहरु खान्छ, ओके, कतिवटाको लिभ्सहरु पनि प्लान्ट्सहरुको लिभ्सहरु खान्छ, स्टेमहरु खान्छ, राइट? सो त्यो जुन चाहिँ नेचरले प्रोभाइड गर्छ. हामीले रुख अब फ्याक्ट्रीमा बनाउँछु भन्दाखेरि इट इज नट पोसिबल. मैले फ्रुट्सहरु, म्याङ्गो फर एक्जाम्पल, एउटा म्याङ्गो म गएरखेरि फ्याक्ट्रीमा बनाउँछु भन्दाखेरि इट इज नट पोसिबल, राइट? सो त्यस्तो जुन चाहिँ रिसोर्स छ, जुन चाहिँ चीजहरु म एभ्रीडे युज गर्छु, जुन चाहिँ नेचरमै एभाइलेबल छ, मैले बनाउनै पर्दैन, एयर, वाटर, फ्रुट्स, वुड, ट्री, ल्यान्ड, जमिन जुन चाहिँ छ, ओके, त्यो सबैलाई चाहिँ हामी के भन्छ, वी कल दैट अ नेचुरल रिसोर्स, राइट? अब म्यान मेड रिसोर्स भनेको आई गिभ यु एक्जाम्पल अफ दिस मार्कर. ओके, यो मार्कर रुखमा फलेको होइन, ओके, मेरो घरमा मार्करको रुख छैन, सो दैट आई क्यान जस्ट पिक इट अप एन्ड आई क्यान युज. ओके, मैले यो किन्नु पर्यो एन्ड इट इज मेड इन अ फ्याक्ट्री, मान्छेले बनाएको. ओके, डस्टर यो पनि मान्छेले बनाएको, ओके, नभए यो काठ हो, यो कपडा हो, ओके, बोथ नेचरमा छ भने पनि, यो काठ नेचरमा छ भने पनि मैले काठको भागले मैले इरेज गर्दाखेरि इट इज भेरी डिफिकल्ट टु इरेज यहाँनिर, ओके. बट यो दुईटा मिक्स गरेर जब मान्छेले एउटा चाहिने चीज बनाउँछ, एउटा रिसोर्स बनाउँछ, त्यसलाई चाहिँ हामी के भन्छ, वी कल दैट अ म्यान मेड रिसोर्स, राइट? In this chapter, we are discussing only about natural resource. Okay, man-made resource. Everything and anything which you see, हाम्रो cell phone देखि लिएर, हाम्रो booksहरु देखि लिएर, हाम्रो marker, even chalk board, यो white board, this table, okay, everything man-made. Okay, मान्छेले बनाएको. So all these are man-made resources. Okay, हामी अब यो च्याप्टरमा we will focus on natural resource.
ओके हामीले यो च्याप्टरमा वी आर डिस्कसिङ अबाउट नेचुरल रिसोर्सेस ओके अब नेचुरल रिसोर्स पनि हामीले हेर्यो भने राम्ररी हामीले बुझ्दै गयो भने नेचुरल रिसोर्स दुई प्रकारको हुन्छ राइट रिसोर्स दुई प्रकारको थियो नेचुरल र म्यानमेड अब नेचुरल रिसोर्सको मात्रै कुरा गर्दाखेरि नेचुरल रिसोर्स इज अल्सो डिभाइडेड इन्टु टु टाइप्स ओके नेचुरल रिसोर्स के हो भन्दाखेरि एउटा के भन्छ हामी एक्सहस्टेबल exhaustible okay अर्को will come to what it means okay अर्कोलाई हामी के भन्छ inexhaustible exhaustible र inexhaustible okay यसको मिनिङ के हो भन्दाखेरि exhaustible natural resource भनेको चाहिँ के हो कि कतिवटा नेचुरल रिसोर्स के हुन्छ सकिनु सक्छ हामीले जति बेसी चलाउँछ त्यो सकिनु सक्छ ओके इनएक्जस्टेबल नेचुरल रिसोर्स भनेको हामीले जति नै युज गरे भने पनि यो रिसोर्स चाहिँ सकिँदैन ओके फ्यु एक्जाम्पल्स हेरौँ ल लेट अस टेक अ एक्जाम्पल अफ अ ट्री ओके हामीले रुख काटेकै गरे हामीले प्लान्ट गरेको छैन हामीले काटेकै युज गरे हामीले घरमा बेड बनायो टेबल बनायो दैलो बनायो खिड्कीको चौकटहरू पल्लाहरू वी मेक एभ्रिथिङ आउट अफ वुड ओके यो ट्री हामीले काटेकै गरेर हामीले ट्रीहरू सक्यो अरे हामीले रोपेन अरे okay no oxygen no trees no oxygen no human beings okay exhaustible सकिन्छ okay at a point हामीले नरोपिकिन हामीले कन्टिन्युअसली काटे गरे नि के हुन्छ ट्रीजहरू सकिनु सक्छ इनएक्जस्टेबल नेचुरल रिसोर्स भनेको चाहिँ के हो कि हामीले जति नै चलायो भने पनि के हुन्छ यो सकिँदैन ओके फर एक्जाम्पल वाटर जुन चाहिँ छ ओके लेट अस टेक अ सिम्पल एक्जाम्पल अफ वाटर ओके वाटर हामीले चलाउँछ ओके हामीले चलायो नालीमा जान्छ नालीको बाटो फाइनली त्यो लास्टमा कहाँ जान्छ कि त रिभरमा जान्छ कि त ओसनमा पुग्छ कि त भुइँमुनि सिपेज भएर ग्राउन्ड वाटरमा पुग्छ ओके त्यो फेरि युज हुन्छ ओके इभन त्यो ओसनमा गएको पानी पनि त्यहाँदेखि इभ्यापोरेसन हुन्छ बादल बनिन्छ पानी झर्छ फेरि पानी बनिन्छ पानी आउँछ ओके सो यो वाटर we can say that यो वाटर चाहिँ सकिनु चाहिँ सकिँदैन ओके जुन चाहिँ नेचुरल रिसोर्स सकिनु सक्छ त्यसलाई एक्जस्टेबल जुन चाहिँ नेचुरल रिसोर्स चाहिँ सकिनु सक्दैन त्यसलाई हामी के भन्छ इनएक्जस्टेबल नेचुरल रिसोर्स है एक्जाम्पल अझै एउटा एक्जाम्पल सन ओके सनको जुन चाहिँ लाइट छ ओके त्यो लाइट अब हामीले जति नै जे गरे भने पनि त्यो सकिने कुरा आएन लाइट हामी सकाउन सक्दैन ओके इट क्यान नट एन्ड सो त्यसले गर्दा यो इनएक्जस्टेबल नेचुरल रिसोर्स ओके किन नेचुरल रिसोर्स बिकज सन र सनलाइट हामी बनाउन सक्दैन फ्याक्ट्रीमा घाम बनाउन सक्दैन राइट एन्ड यो इनएक्जस्टेबल किन छ यो मोटामोटी यो सकिँदैन ओके यो लाइट मोटामोटी सकिँदैन सो त्यसले गर्दाखेरि हामीले के भन्न सक्छ यो इनएक्जस्टेबल नेचुरल रिसोर्स ओके अगेन इन दिस च्याप्टर वी आर गोइङ टु डिस्कस ओन्ली अबाउट एक्जस्टेबल नेचुरल रिसोर्स ओके ट्री एउटा सिम्पल एक्जाम्पल बेसिक एक्जाम्पल मात्रै हो ओके सो विल move on to the exhaustible natural resource okay अब exhaustible natural resource को कुरा गर्दाखेरि अब हामीले अहिले के कुरा गर्नुपर्छ भन्दाखेरि हामीलाई यो जुन चाहिँ दुईटा कोल एन्ड पेट्रोलियम दिएको छ दे कम अन्डर exhaustible natural resource that means कोइला र जुन चाहिँ तेल छ मैले बेसी चलाए भने त्यो सकिन्छ ओके त्यो सकिन्छ किन विल डिस्कस इन द फर्दर लेसन्स ओके हामी डिस्कस गर्दै जाउँ ओके तर बिफोर दैट लेट अस अंडरस्टैंड कि कोल र पेट्रोलियम के चाहिँ रहेछ भनेर ओके किन चाहिँ सकिने रहेछ भनेर ओके कोल एन्ड पेट्रोलियम आर समथिङ नोन एज फसिल फ्यूल्स ओके फसिल फ्यूल कोल एन्ड पेट्रोलियम चाहिँ के हो फसिल फ्यूल हो त्यही कारण चाहिँ यो सकिने डर छ राइट अब लेट अस अंडरस्टैंड कि फसिल फ्यूल भनेको के हो ओके फसिल भनेको के हो भन्दाखेरि कुनै पनि लिभिङ चीज होस् ओके प्लान्ट ट्री होस् एनिमल होस् ह्युमन बीइङ होस् राइट त्यो मरेर जब के हुन्छ त्यो आफ्टर सम टाइम त्यो गाडिएर त्यो दब्बेर के हुँदै जान्छ त्यो कुँदै जान्छ त्यसको हड्डीहरू मात्रै उब्रिन्छ राइट सो त्यस्तो चीजहरूलाई चाहिँ हामी के भन्छ फसिल्सहरू ओके एउटा सिम्पल एक्जाम्पल हामीलाई याद छ कि डाइनोसरहरू थियो राइट हाउ डु वी नो भन्दाखेरि डाइनोसर मरिसकेपछि व्हाट ह्यापन तिनीहरू मरेर तिनीर लड्यो र त्यो के हुँदै गयो माटोले बलुवाले फ्लडहरू आउँदाखेरि बलुवाले पुर्यो
त्यहाँदेखि अहिले साइन्टिस्टहरूले के भेट्दैछ, उनीहरूको हड्डीहरू भेट्दैछ। ओके, खोज्दाखेरि हड्डीहरू भेट्दैछ। त्यो जुन चाहिँ पुरानो एनिमल्सहरू जुन चाहिँ मरेको थियो, उनीहरूको जुन चाहिँ उब्रेको पार्ट्सहरू हुन्छ, हड्डीहरू हुन्छ, ओके, तिनीहरूलाई चाहिँ हामी के भन्छ, फसिल्स। ओके, फसिल भन्छ। यो फसिलबाट जुन चाहिँ फ्युल बनिन्छ त्यसलाई हामी फसिल फ्युल भन्छ, राइट। अब फ्युल भनेको के हो भन्दाखेरि, फ्युल भनेको चाहिँ यस्तो चिज हो जुन चाहिँले हामीलाई के दिन्छ, हिट, ओके, लाइट, एन्ड इट क्यान गिभ अस एनर्जी। ओके, हामीलाई फ्युलले चाहिँ तीनटा चिज दिन सक्छ। ओके, हिट, लाइट, एनर्जी। ओके, यो तीनटा चिजले, यो तीनटा चिज दिने जुन चाहिँ पनि मेटेरियल्सहरू, रिसोर्सहरू हुन्छ, तिनीहरूलाई हामी के भन्छ, फ्युल भनेर भन्छ। ओके, सिम्पल एक्जाम्पल हामीले मट्टीतेल लियो भने, मट्टीतेल हामीले केहीमा हालेर मचिस पार्यो भने के हुन्छ, त्यसले हिट दिन्छ, आगो बल्छ, हिट दिन्छ। आगो बलेपछि उज्यालो हुन्छ। त्यो जुन चाहिँ उज्यालो, जुन चाहिँ आगो बलेको छ, त्यसमा हामीले कुनै चिज राखेर हामीले पकाउन सक्छ, हामीले त्यसलाई केही न केही काम लगाउन सक्छ। ओके, सो इट गिभ्स अस एनर्जी, काम गर्ने एनर्जी दिन्छ, राइट। सो जुन चाहिँ मट्टीतेल छ द्याट इज अ फ्युल। ओके, सो हिट, लाइट, एनर्जी दिने मटेरियल रिसोर्सहरूलाई चाहिँ हामी के भन्छ, फ्युल, राइट। सो हिट, लाइट एन्ड एनर्जी दिने जुन चाहिँ मरेको एनिमल्सहरूको पार्ट्स छ, ओके, उब्रेको पहिला पहिला उहिले मरेको एनिमल्सको पार्ट्सहरू छ, फसिल्सहरू छ, तिनीहरूबाट जुन चाहिँ फ्युल बनिन्छ त्यसलाई चाहिँ हामी के भन्छ, वी कल द्याट फसिल फ्युल भनेर हामी भन्छ, राइट। सो द्याट इज कल्ड द फसिल फ्युल। अब यसको दुईटा बेस्ट एक्जाम्पल कोल एन्ड पेट्रोलियम, राइट। सो आज हामीले के डिस्कस गर्यो भन्दा रिसोर्स, ओके, एभ्रीडे युज गर्ने चिजलाई हामी रिसोर्स भन्छ। रिसोर्स दुई प्रकारको हुन्छ, नेचुरल एन्ड म्यानमेड। ओके, म्यानमेड रिसोर्सहरू मार्कर, ओके, डस्टर, टेबल, सेलफोन, व्हाइट बोर्ड, ओके, यो सबै म्यानमेड रिसोर्सहरू हो। ओके, नेचुरल रिसोर्स भनेको जुन चाहिँ नेचरले दिन्छ, ओके, ट्रिज, फ्रुट्स, भेजिटेबल्स, एयर, वाटर, सोइल, त्यो सबै चाहिँ के हो, नेचुरल रिसोर्स। ओके, नेचुरल रिसोर्स हामीले फर्दर डिभाइड गर्यो। के डिभाइड गर्यो भन्दा, कतिवटा नेचुरल रिसोर्स चाहिँ हामीले चलाउँदै जाँदा सकिँदै जान्छ, त्यसलाई एक्जस्टेबल नेचुरल रिसोर्स भन्छ। कतिवटा नेचुरल रिसोर्स चाहिँ जति चलायो भने पनि त्यो मोटामोटी सकिँदैन। ओके, एक्जाम्पल जुन चाहिँ सनलाइट छ, वाटर छ, एयर छ, त्यो चाहिँ केमा आउँछ, इनएक्जस्टेबल नेचुरल रिसोर्स, मतलब त्यो चाहिँ हत्तपत्त सकिँदैन। ओके, एक्जस्टेबल भनेको चाहिँ त्यो जति बेसी चलायो त्यति छिट्टै सकिन्छ, राइट। सो इन दिस च्याप्टर हामीले एक्जस्टेबल नेचुरल रिसोर्सको बारेमा हामीले डिस्कस गर्दैछ। दुईटा एक्जस्टेबल रिसोर्स लिएको छ हामीले, कोल र पेट्रोलियम। र यो कोल र पेट्रोलियम चाहिँ दे आर मेड अप अफ, दे आर फसिल फ्युल्स। ओके, मतलब उनीहरू डेड एनिमल्सको जुन चाहिँ रिमेन्सहरू छ, उब्रेको पार्ट्सहरू छ, ओके, त्यसबाट चाहिँ बनिएको फ्युल्सहरू हो यिनीहरू चाहिँ। ओके, फ्युल भनेको चाहिँ जुन चाहिँले हिट, लाइट र एनर्जी दिन्छ, राइट। सो इन द नेक्स्ट च्याप्टर विल टक अबाउट, इन द नेक्स्ट लेसन विल टक अबाउट कोल, कोल कसरी बनिँदो रहेछ, ओके, मरेको एनिमल्सहरूबाट कसरी चाहिँ कोइला बनिँदो रहेछ, कति टाइम लाग्दो रहेछ, र यो हामीले कहाँ कहाँ के कुरामा युज गर्दो रहेछ, विल लुक एट द्याट इन द नेक्स्ट लेसन।